नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा आज हामीले यस्तो व्यक्तित्वलाई यहाँका सामु उपस्थित गराएका छौँ। उहाँ आफै राम्रो गजल लेख्ने गजलकार, राम्रो छन्द कविता लेख्ने छन्द कविका साथसाथै उहाँ आफै शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। सविता बराल हुनुहुन्छ, यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। नमस्कार, धन्यवाद। लामो समय यहाँले यो अनलाइनबाट पनि क्लासहरू लिइरहनु भएको छ। अब यो लकडाउनको कुरा होइन, यो कोरोनाको कहर अझै हामीसँग नजिक नै छ, तैपनि यहाँले यो समयमा पनि साहित्य सृजना अनि फेरि अब प्रत्यक्ष आफ्नो लाइभ कार्यक्रमहरू पनि गरिरहनु भएको छ। कसरी यसलाई अनुभूत गर्नुभएको छ, कसरी समय व्यतीत गर्नुभएको छ, नयाँ कुराहरू के गर्नुभयो यो बिचमा? समय त लकडाउनले अगाडि भन्दा पनि अलिक बढी दियो। हजुर, सिर्जना गर्न कम्तीमा पनि घरमा बस्ने समय पाइयो होइन। नत्र स्कुल कलेज जाँदाखेरि बिहानैदेखि उठेर धमाधम हुन्थ्यो। कतिपय सिर्जनाहरू मेरा बाटैमा मरेका छन्, लेख्न नभ्याएर फुरेको हुन्छ। गाडीमा हिँड्दाखेरि आफूसँग पेन हुँदैन बाडी। मेरो प्राय सिर्जनाहरू चाहिँ प्रतियोगिताले नै उजागर गरेका छन् अहिलेसम्मको। मैले कुनै कृतिहरू ननिकाले पनि प्रतियोगिताहरूमा भाग लिँदै अलिकति आफूलाई चित्त बुझ्दा सिर्जनाहरू बनेका जस्तो लाग्छ। यो लकडाउन अवधिमा मैले यो रचना वाचनले भिडियो प्रतियोगिता गराउँछ प्रत्येक महिना। त्यसमा जेठ महिनामा मैले एउटा कविता लेखेको थिएँ, नानी र मैले, छोरी र मैले वाचन गरेका थियौँ। त्यो भिडियो प्रथम भयो जेठ महिनाको लागि। अनि यस्तै धेरै प्रतियोगिताहरूमा भाग लियो र रित्तो हात फर्किनु परेको पनि छैन कुनै न कुनै। यहाँलाई धेरै बधाई छ। हजुर, अर्को कुनै कविता सुनाउँछु। यो पनि मेरो लकडाउनभित्रै बनेको कविता हो। हजुर, मैले यो अन्तर्राष्ट्रिय कवि सम्मेलनमा वाचन गरेका थिएँ। यो चाहिँ हाम्रो जुम्मा भएको कार्यक्रममा फोटो छ राम्रो पनि, शार्दुल विक्रेती छन्दमा छ। साँच्चै सुन्दर सभ्य भव्य गतिलो हाम्रो चिनारी घर, टास्यौं शान्त विशाल सौम्य घरको फोटो आहा सुन्दर। चाबी हातले मुसो घर बस्यो रित्ता भकारी गनी, बन्दैछौँ परिवार मख घरको फोटो छ राम्रो भनी। भान्सा भित्र निराश थाल बटुका हर्पे भुने मात्र छन्, चम्चा बस्छ सदैव मालिक बनी सङ्ला अहोरात्र झन्। पाक्दैनन् परिकार अन्न घरका, के गर्नु भान्सा छ नि, भोको पेट अघाउँदैन घरको फोटो छ राम्रो भनी। झोक्का उत्तर पश्चिमी पवनको हल्लन्छ छानो कठै, गर्मी दक्षिणको कडा हजुरबा भन्थे मलाई सधैँ। जस्केलो जब पूर्वका किरणले उघ्रन्न खुल्ला बनी, छातीमा रहला र सानो घरको फोटो छ राम्रो भनी। पूजा भित्र अरू म बाहिर बसी माग्दैछु सञ्जीवनी, पानी टम्म थियो हरे जलनले गाग्रो बल्यो दन्दनी। तिम्रो नै अधिकार छैन घरमा छौलाल पूर्जा धनी, हे बाबा कति बस्नु मात्र घरको फोटो छ राम्रो भनी। गाह्रो थाम धुरी निदाल सिकुवा हुन् स्वावलम्बी सबै, सानो चोट नहोस् चुली दलिनया चोटा बरन्डा कतै। छानो टाल दिदी म लिप्छु सिकुवा
असाध्यै राम्रो राष्ट्रियतावादी एउटा कविताको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ, धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद यहाँलाई पनि। यहाँ असाध्यै सुरिलो स्वरकी धनी अनि छन्द कविता पनि असाध्यै राम्रो लेख्नुहुन्छ। सँगसँगै यहाँले एमएमा छन्द कवितामै सिर्जनाको होइन सोच्नु गर्नुभएको छ कि कस्तो छ? पहिले चाहिँ अलि हतारै लागेको थियो। मैले 2067 सालमा हजुर एमएमा सिर्जना पत्र लेखेँ। शोधपत्रको सट्टामा हाम्रो सिर्जना पत्र लेख्न पाइन्थ्यो। हजुर अनि त्यसमा 20वटा कविता लेखेर कविताकै सिद्धान्तहरूको बारेमा आदि अध्ययन गरेर 20वटा कविता सिर्जना गरेपछि त्यो सिर्जना पत्र पुरा हुन्थ्यो। अनि त्यति बेला छन्द कविता म अलिअलि प्रतियोगितामा भाग लिने, अनि मैले वाचन गरेको सुन्दाखेरि गुरुहरू प्रभावित हुनुभएको रहेछ होइन। अनि मैले सिर्जना पत्र चाहिँ गर्ने, तर आदि छन्द नगर्ने मेरो चाहिँ उद्देश्य अहिले चाहिँ त्यो परिवर्तन भएको छ। मैले त्यति बेला चाहिँ म सङ्ग्रह निकाल्छु भनेर निकै हतार गरेकी थिएँ। अहिले हेर्दाखेरि चाहिँ तिनै कविताहरूलाई परिमार्जन गर्नुपर्ने ठाउँ धेरै छ। अहिले पछिल्लो समयमा बनेका 20-30वटा कविता मात्रै आफ्ना कविता जस्तो लाग्छ। त्यस पछाडिका बाँकी आदि कविता चाहिँ चित्तै बुझ्दैन। जे सुकै भए पनि सङ्ग्रह निकाल्न त किन हतार गर्नु र जस्तो लागेको छ। जस्तो यहाँ आफै पनि प्राध्यापनको काम गर्नुहुन्छ, कलेजमा अध्यापन गराउनुहुन्छ, नेपाली विषयकै गर्नुहुन्छ, स्वयं आफै कविता लेख्नुहुन्छ। अनि यो कविताकै बारेमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ यहाँ? कवितालाई हुन त धेरै अग्रजहरूले परिभाषित गर्नुभएको छ। मलाई चाहिँ कवितालाई म परिभाषित गर्न सक्छु जस्तै लाग्दैन। कविता के हो अब त्यो कविता यसरी नै जन्मिन्छ, यही हुनपर्छ भन्ने कुरा हुन त अब भावका तत्त्वहरू, त्यो कविताका तत्त्वहरू त छन् होइन। मान्छेलाई प्रभाव पार्ने भनेका ती कुराहरू छैनन् भने प्रभावै हुँदैन। एउटा कलात्मक सिर्जना हो, सूत्रात्मक हो। यिनै कुराहरू नै म बुझ्छु कवितालाई। अहिलेसम्म कवितालाई मैले त्यति धेरै बुझिसकेको छु जस्तो पनि लाग्दैन। जस्तो यहाँ कविता छन्द कविता पनि असाध्यै राम्रो लेख्नुहुन्छ, सँगसँगै यहाँ अना मण्डलीसँग पनि जोडिनु भएको छ। गजलमा फेरि यहाँको छुट्टै पहिचान छ। अब हामी गजल सुन्छौँ। यहाँको पहिचानै बनाउन नसके पनि म गजल पनि लेख्छु र कविता लेखे पनि गजल लेखे पनि मेरो छन्दमै कविता छन् अनि गजलहरू पनि बहरमै छन् अहिलेसम्म लेखेका। म 2064 सालमा हो अना मण्डली एउटा गजलको त्यति बेला चाहिँ नाम सुनेको एकमात्र संस्था थियो नेपालमा। त्यति बेला म आजीवन सदस्य बनेको थिएँ। अध्यक्ष हुनुहुन्थ्यो कवि बलराम दाहाल त्यो बेला। उहाँहरूले त्यो बेला चाहिँ गजलले एकदमै ठुलो फड्को मारेको पनि थियो। स्कुलमा गजल प्रशिक्षण हुन्थ्यो, गजलका प्रतियोगिताहरू गराइन्थे। त्यही बेलादेखि अलिअलि गजल पढ्ने गरेकी छु, अझै पनि लेख्छु। म हजज बहरमा भएको एउटा गजल सुनाउँछु नि त हजुरलाई। बिहानीको उषासँगै नसा छर्ने तिमी पाए, बिहानीको उषासँगै नसा छर्ने तिमी पाए, अधेरीमा निशाभित्रै उषा भर्ने तिमी पाए, थियो वर्षा हुरी आधी झनै त्यो गर्जना बेग्लै, थियो वर्षा हुरी आधी झनै त्यो गर्जना बेग्लै, भदौरे भेलमा सँगै, भदौरे भेलमा सँगै, भदौरे भेलमा सँगै नदी तर्ने तिमी पाए, अधेरीमा निशाभित्रै उषा भर्ने तिमी पाए, फुलेछन् फुल हजारौँ म खोज्थे सिर्जना नौलो, फुलेछन् फुल हजारौँ म खोज्थे सिर्जना नौलो, फुलेछन् फुल हजारौँ म खोज्थे सिर्जना नौलो, सुगन्धी बासना छर्दै, सुगन्धी बासना छर्दै, सुगन्धी बासना छर्दै
मनै हर्ने तिमी पाए भदौरे भेलमा सँगै नदी तर्ने तिमी पाए सयौं बाटा सयौं साथी म हिँड्थे भिडमा एक्लै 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 बगी साथै बनी झरना बगी साथै बनी झरना बगी साथै बनी झरना सगै झर्ने तिमी पाए अधेरीमा निसा भित्रै उषा भर्ने तिमी पाए भदौरे भेलमा सँगै नदी तर्ने तिमी पाए। असाध्यै सुन्दर। यहाँको गजलको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँका स्वर सुमधुर स्वरले पनि सबैलाई हजुर चरीको बिलाप कविता हजुर वाचन गर्दाखेरि गुरुले एकदम लयबद्ध वाचन गरेर पढाउनु भएको थियो। हरिप्रसाद रिमाल कवि प्रख्यात कवि नै हुनुहुन्छ उहाँ पनि। अनि यो भनेको के हो छन्द के हो थाहा थिएन, तर कविता यसरी गाउन सकिँदो रहेछ। त्यो कविता अहिलेसम्म कण्ठ छ क्या, मलाई त्यति मन परेको। सिकारीको झम्टा तन बिच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता भन्ने त्यो एकदमै मार्मिक कविता पनि दिन सक्छौ यो आँसु टपटप टिपी चप्प पिउन साह्रै राम्रो लागेको। अनि त्यस पछाडि त्यो छन्दमा छ भनेर सम्म मात्रै सुनेको, छन्द के हो भन्ने कुरा त त्यति बेला मैले बुझेको थिइनँ। पछाडि आइएमा मैले मेजर नेपाली नै पढेँ। अनि आइएमा छन्द कविताको अलिकति सूत्रहरू गणहरू पढ्नु पर्दो रहेछ। त्यो क्लास मेरो छुट्यो, क्लास छुट्यो। अनि अर्को दिन म त्यति धेरै क्लास त छुटाउँदिनँ थिएँ, तर संयोग त्यस्तै पऱ्यो। अर्को दिन जाँदाखेरि हिजो हामीले यो गणहरू पढ्यौँ भनेर साथीहरूले भन्दा मलाई असाध्यै पछुतो लाग्यो कि मलाई त्यो छन्द बुझ्न यति मन थियो। छन्द के हो भन्ने कुरा थाहा थिएन। छन्दमा लेखेको कविता त्यसरी वाचन गर्दा कति मिठो सुनिन्छ भन्ने मात्रै मलाई प्रभाव। अनि त्यो गण अब कसरी बुझ्ने त, त्यो दिन छुटेको कुरा अर्को दिन मेरो लागि पढाइदिनुहुन्न थियो गुरुले। म गुरुकै घरमा गएर पढेँ। त्यस पछाडि चिनिया पनि थिएँ। अनि गुरु मेरो यो क्लास छुट्यो, म अरू क्लास छुटेको भए म दोहोऱ्याएर पढाइदिनु पनि भन्दिनँ थिएँ। मलाई यो गण त अत्यन्तै बुझ्न मन छ, के गरौँ भनेको। ल घरमै आऊ भन्नुभयो। उहाँले पनि एकदमै सहयोग गर्नुभयो त्यो बेला। आदरणीय गुरु कुलराज निरौलालाई म सम्झिन चाहन्छु, सम्मान गर्छु यहाँदेखि। अहिले पछिल्लो समयमा नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा छौँ र हामीसँग स्रष्टा हुनुहुन्छ सबिता बराल। असाध्यै राम्रो छन्द कविता गजलमा पनि बहर गजल लेख्नुहुने स्रष्टासँग छौँ र यहाँले यस कार्यक्रमलाई मन पराएर लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब हामी तपाईँको कविता सुन्छौँ। गद्य कविता हजुर म वाचन गर्छु। लगभग दर्जनको हाराहारीमा मात्रै पुग्दैछन् गद्य कविताहरू अहिले। जीवनको मूल्य शीर्षकको एउटा कविता। तिम्रो पसिनामा तिम्रो माटो टाँसिँदैन, तिम्रो पसिनामा तिम्रो माटो टाँसिँदैन, तिम्रो थकानमा आमाको आत्मीयता गाँसिँदैन, तिम्रो कार्यलाई तिम्रै मनले सम्मान गर्दैन, तिम्रो महलमा रत्तिभर इमान छैन, भन तिम्रो मूल्य कति हो, भन तिम्रो मूल्य कति हो। मनमा घृणा बोकेको आत्मीय मित्र झैँ, अनमोल भनिएको रङ्गहीन चित्र झैँ, अस्तित्वको सीमा पारी आशाका बिछौनामा लम्पसार परेका उद्देश्यहरूमा खेलवाड भइरहन्छ।
आशाको बिछ्यौनामा लम्पसार परेका उद्देश्यहरूमा खेलवाड भइरहन्छ तिम्रो महलभित्रै तिम्रै प्रिय मान्छेबाट। भन, तिम्रो उद्देश्यको मूल्य कति हो? तिम्रो मरुभूमिमा लाली गुराँस फुल्दैन। तिमीले बगरमा फुलाएका कल्पनाका फुलहरू हाम्रा मैचा र मैच्याङका चुल्ठोमा सजिँदैनन्। आफैमा पुस्तक हो तिम्रो जीवन। तिम्रो जीवन आफैमा पुस्तक हो, तर पल्टिँदैनन् त्यो पुस्तकका पानाहरू। पढिँदैनन् अरूबाट तिम्रो इतिहास, काव्य र आख्यान। भन, आफ्नो अनि आफै मात्र पढ्ने। भन, आफ्नो अनि आफै मात्र पढ्ने जीवनीको मूल्य कति हो? दासत्वको हाँडीमा भुटिएर सफलताको चौतारीमा आराम गर्ने आशमा पाकेका तिम्रो कपालका रङमा आराम गर्न नपाउँदै जीवनको अन्तिम डढेलो सल्किनेछ। आऊ, तिम्रो गीत गाइनु पर्छ सुन्नेहरूको अगाडि, तिम्रो नाच नाचिनु पर्छ हेर्नेहरूको अगाडि, तिम्रो श्रम पोखिनु पर्छ महत्त्वको अगाडि। अनि तोक्नेछ यो माटोले तिम्रो मूल्य कति हो? अनि तोक्नेछ यो माटोले तिम्रो मूल्य कति हो? आऊ, तिम्रो जीवनको मूल्य बोकेर पर्खिरहेकी आमालाई भेट्न आऊ, जहाँ तिम्रो अस्तित्वको चौतारी तिम्रै पर्खाइमा छ, केवल तिम्रै पर्खाइमा। साथै राम्रो, यो कविता पनि उत्तिकै उत्कृष्ट रचनाका साथ यहाँले हामीलाई समय दिइरहनु भएको छ र यहाँ सँगसँगै हाइकु पनि लेख्नुहुन्छ। केही हाइकु छन्, हामी हाइकु पनि सुनौँ। हाइकुमा पनि मैले अलिअलि कलम चलाउने गरेकी छु। हजुर, म दुई तिनवटा हाइकु सुनाउँछु। हाइकु 1। खबर आयो पकाउँदै बस्छिन् रे भड्डुमा कथा। खबर आयो पकाउँदै बस्छिन् रे भड्डुमा कथा। नम्बर 2, यो चाहिँ अब यो पिट पत्रकारिता र यो माहौललाई हेर्दाखेरि लेखेको मैले। पहेँला शब्द सडकमा आवाज ध्यानमा बुद्ध। पहेँला शब्द सडकमा आवाज ध्यानमा बुद्ध। तेस्रो आएको, गुलियो मिठो आखिर कमिलो हो। गुलियो मिठो आखिर कमिलो हो, लोभियो डुब्यो। लोभियो डुब्यो। लोभियो डुब्यो। चौथो आएको, कुचोले पनि बढार्दैछ सिर्जना अधुरो इच्छा। कुचोले पनि बढार्दैछ सिर्जना अधुरो इच्छा। यो चाहिँ आफ्नै बगाइलाई मैले प्रस्तुत गर्न खोजेँ हौ। अर्को छ, मेरो हो दिन्न ताजमा खलबल नखराकिन। मेरो हो दिन्न ताजमा खलबल नखराकिन। असाध्यै राम्रो हाइकु। हाइकु लेखनको पनि यहाँलाई धेरै धेरै शुभकामना। अझै धेरै हाइकुहरू लेखेर यहाँले हाइकु सङ्ग्रह नै निकाल्ने कोसिस पनि गर्नुहोला। त्यसको लागि हामी अग्रिम यहाँलाई बधाई पनि दिन चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। यहाँलाई हाइकुसँग, यहाँलाई गद्यसँग धेरै सुनिरहेका छौँ, तर पनि जाँदा जाँदै फेरि एउटा छन्द कविता सुनेर कार्यक्रमलाई बिट मार्छौँ हामी। छन्दमा बुनिएको एउटा मुक्तक सुनाउँछु। हजुर, एकदमै एकदमै। अनि कविता पनि समय मिल्नेमा म सुनाउँछु। ठिक छ, मुक्तक पनि एकदम मुक्तक त असाध्यै राम्रो झन् यहाँ लेख्नुहुन्छ। बहर चाहिँ एउटै परेछ, यो अझ बहरमै छ मुक्तक पनि। मसँगै जिन्दगी बाँच्ने तिमीलाई हतारो छ। मसँगै जिन्दगी बाँच्ने तिमीलाई हतारो छ। मलाई मासमा पुग्दा तिमीबाटै त गाह्रो छ। नपर्खे हुन्छ ए साथी जवानीको कुरा सुन्दा। छ तिम्रो जिन्दगी भन्दा कसैको चोट प्यारो छ।
मसँगै जिन्दगी बाँच्ने तिमीलाई हतारो छ, मलाई मासमा पुग्दा तिमीबाटै त गाह्रो छ। नपर्खे हुन्छ ए साथी जवानीको कुरा सुन्दा, छ तिम्रो जिन्दगी भन्दा कसैको चोट प्यारो छ। अर्को पनि छ मुक्तक? मुक्तक छन्, सुनौ। उमेरमा तिमी मेरो भर भनिदियो, उमेरमा तिमी मेरो भर भनिदियो, म फल्नेछु तिमी बिउ छर भनिदियो। उसैसँग हात थापी जीवन माग्दा आज, उसैसँग हात थापी जीवन माग्दा आज, साथ दिन्न मर्छौ भने मर भनिदियो। आहा अझ अरू दुईटा? तेस्रो मुक्तक यो चाहिँ छन्दमा छ फेरि। हजुर छन्दमा सुनौ। स्वार्थी साथ हुँदैन भाग्छ सजिलै, जे दुःख पर्दा पनि ढुङ्गो फुट्छ झरे घमण्ड मनको, फुट्दैन झर्दा पनि। नौनी बन्छ कठोर झुक्छ शिर यो, लचकन्छ लोहा तर माने पत्थर झैँ कडा दिल सखे, पग्लन्न मर्दा पनि। माने पत्थर झैँ कडा दिल सखे, पग्लन्न मर्दा पनि। अर्को पनि मुक्तकमै जाउँ। हजुर एउटा। सम्बन्धले सिकाएको जिन्दगीको हार यही हो, सम्बन्धले सिकाएको जिन्दगीको हार यही हो। चौघेरामा पसेपछि प्रगतिको बार यही हो। छुट्याउन सकिन खै साँचो हो कि झुटो कुरा, छुट्याउन सकिन खै साँचो हो कि झुटो कुरा। सिन्दुर पोते दिएपछि उनी भन्छन् प्यार यही हो, सम्बन्धले सिकाएको जिन्दगीको हार यही हो। चौघेरामा पसेपछि प्रगतिको बार यही हो। छुट्याउन सकिन खै साँचो हो कि झुटो कुरा, सिन्दुर पोते दिएपछि उनी भन्छन् प्यार यही हो। असाध्यै राम्रो मुक्तको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै एउटा छन्द कविता सुनेर हामी यो कार्यक्रमलाई अन्त्य गर्छौँ। छन्द कविता भर्खरै मात्र एकता दिवसको उपलक्ष्यमा यहाँलाई हार्दिक बधाई पनि दिनुभएको नै थियो, त्यही नै हामीले प्रस्तुत गरौँ न त। एकता दिवसको उपलक्ष्यमा नेपाली सेनाबाट राष्ट्रव्यापी कविता प्रतियोगिता आयोजना भएको थियो। त्यसमा सहभागी भएर उत्कृष्ट 30मा त्यहाँ चाहिँ ग्रुपमा मात्रै पुरस्कृत गरिएको थियो। त्यसमा 30औं उत्कृष्ट 30को ग्रुपमा परेका कविता म सुनाउँछु। पञ्चचामर छन्दमा उनले प्रयास गरेकी छु। भनौँ म राष्ट्र सेवक, यो चाहिँ सेनाले आयोजना गरेको र राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताका कुराहरू चाहिँ अनिवार्य जस्तो नै गरिएको थियो। विषयवस्तु नै तोकिएको, भाव तोकिएको कारण मैले भनौँ म राष्ट्र सेवक। अखण्ड राष्ट्रको खको म कर्मवीर पुत्र हुँ, अनेक भित्र एकता फुलाउने म सूत्र हुँ। स्वदेश धर्म वर्णमा म जातमा हुँ मानव, स्वदेश धर्म वर्णमा म जातमा हुँ मानव। सुरम्य देश देवता म भक्त राष्ट्र सेवक, सुरम्य देश देवता म भक्त राष्ट्र सेवक। लिएर माथ विश्वको म देश पुग्छु माथमा, बनेर ढाल शैल झैँ खडा म हुन्छु साधमा। म लुट्न दिन्न मृत्तिका, म झुक्न दिन्न टाकुरा, म लुट्न दिन्न मृत्तिका, म झुक्न दिन्न टाकुरा। रुवाउने स्वयं रुनेछ पर्खलिम्पी अधुरा, रुवाउने स्वयं रुनेछ पर्खलिम्पी अधुरा। अनेक जात धर्मको रहोस् समान बाटिका, भनेर स्वर्ग सुम्पियौ सलाम राष्ट्रका पिता। म मार्ग चित्र बन्छु यो समृद्ध देश लक्ष्यमा, म मार्ग चित्र बन्छु यो समृद्ध देश लक्ष्यमा। अखण्डता स्वतन्त्रता लिएर हिँड्छु वक्षमा,
अखण्डता स्वतन्त्रता लिएर हिँड्छु वक्षमा। म बुद्ध काखमा बसी सुशान्ति वृक्ष पाल्दछु। सहन्न राष्ट्रघात यो म युद्ध अग्नि बाल्दछु। हुँ भोक रोग शोकमा निकास मार्ग देशको। हुँ भोक रोग शोकमा निकास मार्ग देशको। बनौँ सधैँ हिमालको पहाडको मधेसको। बनौँ सधैँ हिमालको पहाडको मधेसको। लिएर जन्म स्वर्गमा म लिन्न चाहना अरू। बने नि देशको धुलो स्वदेशमै रहूँ बरु। भने हिजो म आज भन्छु जिन्दगी रहे तका। भने हिजो म आज भन्छु जिन्दगी रहे तका। बनौँ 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 सधैँ बनौँ म राष्ट्र सेवक। बनौँ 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 सधैँ बनौँ म राष्ट्र सेवक। असाध्यै राम्रो राष्ट्रियतावादी कविता सुनाउनु भयो, त्यसको लागि धेरै धन्यवाद। र यो कविता उत्कृष्ट 30मा परेकोमा यहाँलाई हार्दिक बधाई फेरि पुनः दिन चाहन्छु। र आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँलाई पनि हार्दिक आभार प्रकट गर्छु। म जस्ता नवस्रष्टाहरूलाई पनि यहाँले कार्यक्रममा महत्त्वको साथ समय दिनुभएको छ। यहाँको समय चाहिँ हाम्रो लागि उपयोगी हुन जान्छ अहिलेलाई, होइन। हामीलाई यस्ता कार्यक्रमहरूमा सहभागी गराउनु भनेको हाम्रो लागि एकदमै प्रेरक कुरा हो। यहाँले दिनुभएको यो प्रेरणाको लागि पनि हार्दिक आभारी छु। हस्, धन्यवाद। दर्शकबिन, आज हामी नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा थियौँ र हामीसँग हुनुहुन्थ्यो प्रतिभाशाली व्यक्तित्व सविता बराल,